यो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय मेरो दर्शकहरूमा मेरो चाहिँ सादर नमस्कार छ। मैले आज चाहिँ 3D एनिमेसनबाट मुभी बनाउनको लागि आवश्यकताका सफ्टवेयरहरू र के कसरी बनाइन्छ, कस्तो किसिमको डिजाइनहरूमा बनाउन सकिन्छ र कुन कुन सफ्टवेयरहरू प्रयोग गरेर हामीले यो काम गर्न सकिन्छ र कसरी बनाइन्छ भन्ने कुराको बारेमा जानकारी दिन गइरहेको छु। र एनिमेसन 3D मुभी जस्तो कार्टुन मुभीहरू बनाउनको लागि सर्वप्रथम त सफ्टवेयरको अति आवश्यकता हुन्छ। ती सफ्टवेयरमध्येमा अटोडेस्कमा आएर चाहिँ ग्राफिक डिजाइनरको चाहिँ एउटा मोडलिङहरू बनाउनको लागि प्रयोगमा ल्याइने सफ्टवेयर हो। यो चाहिँ अति राम्रो पनि छ र यसको चाहिँ फिचर्सहरू पनि धेरै राम्रो छ। यसको चाहिँ डिजाइन बनाउनलाई हामीलाई जुनसुकै तरिकाबाट बनाउँछु भन्दा पनि सक्नुहुनेछ। लगायत यसबाहेक चाहिँ अरू 6-7 सफ्टवेयरहरू पनि प्रयोगमा आउँछन् र ती सफ्टवेयर बिना पनि 3D मुभी चाहिँ कम्प्लिट हुन सक्दैन। त्यसको बारेमा पनि मैले चाहिँ बिस्तारै जानकारी दिँदै जानेछु। र अहिले चाहिँ मैले यो अटोडेस्क मायाको बारेमा र अटोडेस्क मायामा कसरी बनाइन्छ भन्ने कुराको बारेमा जानकारी दिन गइरहेको छु। यी स्क्रिनमा देख्नुभएका सबै टुल्सहरू चाहिँ यो मोल्डिङको कामको लागि प्रयोग हुने टुल्सहरू हुन्। यी टुल्सहरूको सहायताबाट हामीले जस्तो किसिमको मोल्डिङ पनि बनाउन सकिन्छ है। यसभन्दा अगाडि मैले बनाएका भिडियोहरूमा सामान्यतया चाहिँ ड्रइङहरू जस्तै मैले चाहिँ एउटा मोडलिङ घरहरू र कुनै त्यस्तो सामग्रीहरू बनाएर देखाएको थिएँ। अब मैले चाहिँ यो स्टेपमा चाहिँ अर्को एउटा कुनै चिज एउटा बनाएर अरू कुनै टुल्सहरू प्रयोग गरेर देखाउनेछु र त्यो बनाउनको लागि मैले चाहिँ अहिले अगाडि गइरहेको छु है। अब मुभी बनाउनको लागि चाहिने आवश्यकताका चिजहरू भनेका एउटा त प्लेटफर्म चाहिन्छ। प्लेटफर्म भन्नाले चाहिँ सुटिङ गर्नको लागि चाहिँ एउटा सिन चाहिन्छ है। त्यो सिन बनाउनु पर्ने हुन्छ। त्यो सिन बनाउनको लागि एकैचोटि त्यो सिन चाहिँ कम्प्लिट गर्न सकिँदैन। बिस्तारै एक एकवटा स्टेपबाट सिन बनाउनु पर्ने हुन्छ। जस्तो जङ्गलको एरिया बनाउनु पऱ्यो, बाटो बनाउनु पऱ्यो, घर बनाउनु पऱ्यो, अरू विभिन्न किसिमका चाहिँ स्ट्रक्चरका चिजहरू बनाउनु पऱ्यो होइन। अब बाटोमा हिँडेर मात्र मुभी सुटिङ हुँदैन होइन। अब नेपाली कल्चर अनुसारको बनाउनु नै हो भने त्यसै अनुसारका घरहरू बनाउन सक्नुहुनेछ। तसर्थ मैले अब तपाईँहरूलाई चाहिँ यसमा चाहिँ अहिले मैले एउटा चाहिँ बाटो कसरी बनाउनु त बाटो भनेर चाहिँ त्यसको बारेमा म जानकारी दिन गइरहेको छु। र मैले जुन यो स्क्रिनमा मेरो माउसको सहायताबाट चाहिँ जुन ड्रइङहरू बनाएको छु त्यसलाई चाहिँ एकदम ध्यान दिनुहोला, ताकि तपाईँहरूले पनि यसबाट चाहिँ केही सिपहरू सिक्न सक्नुहुनेछ है। अहिलेको जमानामा पैसा धेरै खर्च गर्नुपर्छ यस्तो सिप सिक्नको लागि। तर मैले चाहिँ केही नलेजको लागि चाहिँ मैले यो मेरो युट्युब च्यानल मार्फत मैले चाहिँ केही भिडियोहरू अपलोड गर्दै आएको छु। र मसँग सिक्न चाहनुहुने अनलाइन कोर्सको लागि विद्यार्थीको लागि चाहिँ अवसर पनि छ र अनलाइन क्लास पनि चलिरहेको छ। त्यसको लागि चाहिँ हजुरहरू पहिला मसँग सम्पर्कमा आउनुपर्ने हुन्छ र अनलाइन क्लास लिन सक्नुहुनेछ। अहिले चाहिँ मैले चाहिँ एउटा मोडलिङको लागि काम सुरु गर्दैछु है। अब सबभन्दा सुरुमा मैले अहिले चाहिँ यहाँनिर तपाईँको पोलिकपमा चाहिँ क्लिक गर्छु। पोलिकपमा क्लिक गरिसकेपछि मैले W दबाएँ भने यसलाई मैले माथि लग्ने जुन एरो हो त्यो एरो पाउँछु है। अब E दबाएँ भने यसलाई मैले टर्निङ गर्न पाउँछु, घुमाउन पाउँछु है। यी सर्टकट कीहरू हो। सर्टकट की बाहेक तपाईँले चाहिँ यहाँनिर चाहिँ यो साइडमा देख्नुभयो भने यो टर्निङ पोइन्ट भयो, यो चाहिँ ठुलो सानो भयो, हेर्नुहोस् ठुलो सानो बनाउन सकिन्छ है। यता गर्नुभयो भने झन् ठुलो हुन्छ है। तपाईँले कुन डिजाइनबाट बनाउने भन्ने कुरा हुन्छ। अब अहिले मैले चाहिँ
यसलाई मैले यो एउटा चाहिँ लामो किसिमको पाइप जस्तो स्क्वायर पाइपमा बनाएको छु र यसलाई मैले चाहिँ के गर्छु भने यहाँनिरबाट पनि तपाईँले यसको चाहिँ मुभमेन्ट लिन सक्नुहुन्छ। यो अब मैले यो चाहिँ यसलाई फ्ल्याटमा बनाउँदैछु है। यो चाहिँ मैले अहिले अब यो ग्रेडमा हेर्नुभयो भने ग्रेड अहिले सेन्टरमा छ है। जहिले पनि तपाईँ प्रोजेक्टको काम गर्दाखेरि यो ग्रेडलाई सेन्टरमा राखेर मात्रै काम गरोस्, ताकि तपाईँको जुनसुकै प्रोजेक्टमा पनि जस्तो मैले एक्जाम्पल यहाँनिर मैले एउटा पिस बनाइराखेको छु, यो चाहिँ यस्तो किसिमका पिसहरू मिसिङ हुँदैन है। त्यस कारणले गर्दाखेरि ग्रेडलाई जहिले पनि सेन्टरमा राखेर काम गर्ने गर्नुहोस्। अब चाहिँ आयो मैले ग्रेडलाई तलपट्टि पारेँ है, हेर्नुहोस् ग्रेड तलपट्टि छ, ताकि मैले काम गर्नलाई सजिलो होस् भनेर मैले चाहिँ यसलाई तल राखेको छु हेर्नुहोस् है। अब चाहिँ आयो मैले यो जुन पिस चाहिँ बनाएर राखेको छु यो के को लागि हो भने साइडमा यसलाई फेस मोडमा जान्छु र मैले चाहिँ यो सेम साइजको अब चाहिँ मैले यसको चाहिँ यो साइडमा बराबर चाहिँ भयो है। अब यसलाई म अब्जेक्ट मोडमा जान्छु है। अब्जेक्ट मोडमा गइसकेपछि अब यो साइडमा हेर्छु मैले है।
यहाँनिर तपाईँको फेस मोड जान्छु म। फेस मोड गरिसकेपछि एफ दबाएपछि यो चाहिँ के हुन्छ फोकस हुन्छ है। अब यति नजिक फोकस भइसक्यो तपाईँले काम गर्नलाई सजिलो पनि हुन्छ। अब मैले के गर्छु यो चाहिँ लेन्थलाई लगाउनुहोस् तलको लेन्थ र माथिको लेन्थ बराबर गर्छु। अब मैले चाहिँ यसलाई अब्जेक्ट मोडमा जान्छु है। अब चाहिँ हेर्नुहोस् अब यसलाई मैले के गर्छु भने थोरै अलिकति यो साइडमा चाहिँ ल्याउँछु। अब यसलाई म कन्ट्रोल सिफ्ट दबाउँछु र यसलाई मैले यहाँनिरबाट कपी गर्छु है। सिफ्ट दबाएर कपी गर्छु हेर्नुहोस् यो चाहिँ दुईतिरको बराबर यो भाग र तपाईँ चाहिँ मेजरमेन्ट गरेर चाहिँ बराबर साइजमा चाहिँ राख्नुपर्ने हुन्छ। अब चाहिँ मैले के गर्छु भने हेर्नुहोस् यसलाई मैले सेम कपी गर्छु र सिफ्ट दबाएर कपी गरेर यहाँ ल्याउँछु। अब चाहिँ मैले यसलाई के गर्छु भन्नुहुन्छ भने फेरि चाहिँ यसको साइज सानो बनाउँछु है। मैले यसलाई छोटो साइज बनाउँछु। कत्रो साइज बनाउँछु? छोटो साइज बनाउँछु। यो के को लागि बनाउँदैछु भन्नुहुन्छ भने लाइनिङको लागि हो है। खास चाहिँ लाइनहरू बनाउनुको लागि बिचको बाटोमा लाइन चाहिन्छ। ल मैले चाहिँ यो साइजको चाहिँ यो मैले जुन एउटा चाहिँ ड्रइङ बनाएँ नि यो ड्रइङ चाहिँ एउटा कम्प्युटरको मोनिटरमा मात्र हटेको छ। तपाईँले यसलाई प्रोजेक्टहरूमा प्राय ट्राई गर्न युज गर्ने हो भने तपाईँको मुभी सुटिङको लागि गर्ने हो भने यो बाटो चाहिँ जत्रो बनाउँछ त्यत्रो ठुलो बनाउन सकिन्छ है। अब यसलाई चाहिँ मैले के गर्छु भने यो कर्नरदेखि स्टार्टिङदेखि सेन्टर पोइन्ट हेर्नुहोस् है। अब बाटोको सबैभन्दा सेन्टरमा हेर्नुहोस् ल मैले चाहिँ सेन्टर पोइन्ट यहाँनिर बनाएँ है। अब तपाईँले माउसलाई फलो गर्नुहोस्। सुरुको स्टेप भनेको मैले यहाँनिर चाहिँ सिधा बनाउनुहोस् है। ल यति भयो। अब तपाईँले यसलाई के गर्नुपर्ने हुन्छ भने सिफ्ट दबाएर एउटा कपी गरेर लगाउन पनि सक्नुहुन्छ र एक एकवटा गरेर यो डिस्टेन्समा राख्न पनि सक्नुहुन्छ। तर यसरी यो डिस्टेन्समा राख तपाईँले चाहिँ म्यानुअल गर्दाखेरि एकुरेट मेजरमेन्टमा चाहिँ आउँछ भन्ने मैले सक्दिनँ है।
किनभने आउँदैन, हामीले गरेको म्यानेज मेजरमेन्ट र यो सिस्टमले गरेको मेजरमेन्टमा धेरै फरक हुन्छ। अब मैले यसलाई के गर्छु भने सिफ्ट दबाएर डी दबाउँछु, त्यसपछि मैले कति डिस्टेन्समा चाहिँ मैले राख्ने हो त एउटा यहाँनिर हुन्छ। अब यसको चाहिँ लास्ट एन्डिङ पोइन्ट कहाँनिर छ भन्दा अब त्यो एन्डिङ पोइन्टमा तपाईँ ठ्याक्कै यहाँनिर राख्नुहोस्, ताकि यसको लेन्थ र यो बिचको भएको लेन्थ छ स्पेसको यो सकभर बराबर बनाउनुहोस्, ताकि तपाईँले बनाएको ड्रइङ राम्रो देखिन्छ है। अब यसलाई के गर्नुहोस् भने सिफ्ट डी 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 गर्नुभयो भने तपाईँको सेम डाइरेक्सनमा सेम डिस्टेन्समा है तपाईँको कम्प्लिटली हेर्नुहोस् यिनी चाहिँ आफै चाहिँ जान्छ। ल हेर्नुहोस् अब यहाँनिर हेर्नुहोस् के भयो भने यहाँसम्म त ठिक छ कम्प्लिट छ। अब यसभन्दा माथिको भाग भनेको तपाईँले के गर्नुपर्छ यो काट्नुपर्ने हुन्छ बाटो है। अब यो बाटो काट्नको लागि तपाईँ के गर्नुपर्छ भने यहाँनिर एउटा पिस छ, यो बाटोको पिस भयो, यो एउटा पिस भयो। अब एउटा दुईवटा तिनवटाको लागि एकैचोटि तपाईँले सानो बनाउनु पर्ने हुन्छ, त्यसको लागि के गर्नुपर्छ भने सिफ्ट दबाएर यसलाई चाहिँ सेलेक्ट गर्नुहोस्, त्यसपछि यहाँनिर चाहिँ जानुहोस् र यिनको चाहिँ तपाईँको फेस फोनमा जानुहोस् है। ल हेर्नुहोस् फेस फोनमा गएपछि एउटा यो क्लिक हुन्छ, यो क्लिक हुन्छ, यसको पनि फेस मोडमा जानुहोस्, सिफ्ट दबाएर यसलाई पनि गर्नुहोस्, यसको पनि फेस मोडमा जानुहोस्। किनकि अलग अलग फेस मोडमा किन गइया छ भन्नुहुन्छ भने अलग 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 फेस मोडमा जानुको कारण के भने यिनी पार्ट्सहरू भनेको अलग अलग पार्ट्स हुन्, एउटा यो भयो, दुईवटा यो भयो, तिनवटा यो भयो। ल तिन तिनवटालाई अब छोटो बनाउनुहोस्, सरी है सिलेक्ट कारण छ सिफ्ट भएर यसलाई पनि सिफ्ट भएर सेलेक्ट गर्नुहोस्। अब चाहिँ तपाईँले यसलाई तिनवटालाई एकैचोटि लगाउन सक्नुहुन्छ। ल हेर्नुहोस् अब यसलाई अब्जेक्ट मोडमा जानुहोस् है, यसलाई पनि अब्जेक्ट मोडमा जानुहोस् र यसलाई पनि अब्जेक्ट मोडमा जानुहोस्, किनकि यो फेस मोडमा चाहिँ हामीले लगिएको थियो है। ल हेर्नुहोस् अब चाहिँ मैले के गर्छु भने हेर्नुहोस् यो बाटोको एउटा चाहिँ ड्रइङ बन्दैछु है। अब मैले के गर्छु भने यो बिचमा रहेको चाहिँ सानो सानो पिसहरू छ, यसलाई चाहिँ मैले एउटै पिसमा बनाउनु पर्ने हुन्छ, ताकि मैले एकपटक क्लिक गरेँ भने त्यसको पार्ट्सहरू एकैपटकमा मैले चाहिँ फेला पार्न सक्छु। ल हेर्नुहोस् अब मैले सिलेक्ट गरेँ है, त्यसपछि ल हेर्नुहोस् त्यसपछि मैले चाहिँ यसलाई डिसेल गर्छु, यसलाई डिसेल गर्छु र अनि यसलाई डिसेल गर्छु। डिसेल कसरी गर्छु भने सिफ्ट दबाएर अनि चाहिँ माउसले क्लिक गर्छु अनि डिसेल गर्छु। अब मैले यसलाई चाहिँ मेसमा गएर कम्बाइन गर्छु, यो कम्बाइन गर्न बित्तिकै यो पिसहरू भनेको एउटा पिस भयो है। अब चाहिँ मैले यो एक पिस एउटा पिस बनाएँ है,
अब यसलाई मैले सेन्टरमै राखिरा छु है यसलाई मैले के गर्छु ल सेन्टरको अलिकति तलपट्टि यसलाई मैले राखिदिन्छु ल सेन्टरको तलपट्टि राखिदिन्छु अब यसलाई मैले चाहिँ कलरिङ गर्दिन्छु यसलाई मैले व्हाइट कलर चाहिँ राखिदिएको छु है यो चाहिँ व्हाइट कलरको भयो हो अब ल हेर्नुहोस् मैले चाहिँ यो बाटोलाई सिलेक्ट गरेको छु अनि यसलाई मैले के गर्छु भने अब फेरि यसको पनि कलरिङ गर्छु अब कलरिङ कहाँबाट गर्छु भने मैले चाहिँ एउटा ब्ल्याक कलरको कलरिङ बनाएर राखेको छु कहाँ नै राखेको छु मेरो चाहिँ कलर डेस्कटपमा छ है त यो बाटोको लागि कङ्क्रिट टाइपको कलरिङ चाहिँ मैले बनाएर राखेको छु है अब यो कलरिङ अहिले ठुलो देखिया छ है अहिले फेरि म एकपल्ट कलरिङमा गएँ त हेर्नुहोस् यहाँ एउटा यो कलरिङ चाहिँ मैले लगिसकेपछि अब यहाँ हेर्नुहोस् यहाँनिर चाहिँ मैले क्लिक गर्छु है अब यसको साइज म चेक गर्छु 5 राखिदिएँ यहाँनिर पनि 5 राखिदिन्छु है अर्थात् यसलाई मैले चाहिँ 10 राखिदिन्छु 10 राखिदिन्छु यो चेन्ज गर्न बित्तिकै के हुन्छ भने बाटोको चाहिँ कलरिङ चेन्ज हुन्छ साइज चेन्ज हुन्छ है जुन सेता सेता छिर्काहरू देखिन्छ त्यो छिर्काहरू फरक देखिन्छ अब चाहिँ मैले के गर्छु भने हेर्नुहोस् ल हेर्नुहोस् अब चाहिँ मैले के गर्छु भने यो साइडको भाग यो साइडको भाग र यो साइडको भाग पनि ब्ल्याक छ हो बाटोमा कोहीले पनि यो लाइनभन्दा बाहिर यो लाइनभन्दा पछाडिपट्टिको भागमा कोहीले पनि ब्ल्याक कलर हुँदैन है यो चाहिँ वक वे यो पब्लिक हिँड्नको लागि एउटा ठाउँ राखिन्छ अनि अब यसको लागि मैले के गर्छु भने अब यसलाई सिलेक्ट गरेर यहाँनिर जान्छु त्यसपछि यहाँनिर मल्टिकटमा युज गर्छु यो मल्टिकट मेरो सिस्टममा चाहिँ यो साइडमा छ भने तपाईँको सिस्टममा यहाँनिर गएर चाहिँ मेस टुलमा गएर मल्टिकट यहाँनिर पनि पाउन सक्नुहुन्छ ल हेर्नुहोस् मैले अब मल्टिकटमा गएँ है मल्टिकटमा गइसकेपछि मैले अब के गर्छु सिफ्ट दबाउँछु कन्ट्रोल दबाउँछु कन्ट्रोल दबाइसकेपछि यो चाहिँ लाइन येलो लाइन छ यो अटोमेटिकली आउँछ कन्ट्रोल दबाइसकेपछि ल मैले यहाँदेखि चाहिँ यसलाई क्लिक गर्छु त्यसपछि ल हेर्नुहोस् यतापट्टि पनि मल्टिकटरलाई सिफ्ट दबाउँछु र ल हेर्नुहोस् यहाँनिर चाहिँ मैले अब चाहिँ मैले के गर्छु भने फेरि मल्टिकटरलाई क्लिक गर्न बित्तिकै मल्टिकटर अफ हुन्छ अब यो पार्टेसन भइसक्यो यो पार्टेसन भयो अनि अब मैले यसलाई के गर्छु राइट क्लिक गरेर अब्जेक्ट मोडमा गइसकेपछि माउसले
काम गर्नलाई डिस्टर्ब गर्दैन है। ल हेर्नुहोस् अब के भयो, ल हेर्नुहोस् यहाँ हेर्नुहोस् यतापट्टि बाई मिस्टेकले यो तिन ठाउँ क्लिक भएछ है, मैले एक ठाउँ गर्नुपर्ने तिन ठाउँ भएको छ, केही छैन। मैले चाहिँ तपाईँलाई एक ठाउँकोमा लगिदिएँ है त, ल अब चाहिँ एक ठाउँमा क्लिक भएको छ है। यसलाई चाहिँ मैले एकुरेट ठाउँमा गर्छु भने यसलाई अब अलिकति अझै अलिकति मैले चाहिँ यसलाई चाहिँ यहाँनिर लगेँ। अब चाहिँ मैले यसलाई के गर्छु भने फेस मोडमा लग्छु, यो एउटा पिस सेलेक्ट गर्छु, यो एउटा पिस सेलेक्ट गर्छु। अब यो दुईवटा साइडको उसलाई कलरिङ गर्दा मैले कुन कलर गर्छु भने लगाउँछु लर्न्स। मैले चाहिँ कस्तो किसिमको हामीले कलर राख्ने भन्ने कुरा हुन्छ है, तपाईँको आफ्नो डिजाइनको कुरो हुन्छ, ढुङ्गा राख्न सक्नुहुन्छ है लगायत, ल ढुङ्गाको राखिदिन्छु। अब यो कलर चाहिँ धेरै ठुलो देख्यो भने यसलाई मैले सानो बनाउन सक्छु, दसमा पनि आएन भने पन्ध्र है। अब यसलाई मैले अब्जेक्ट बनाउन जान्छु र यो चाहिँ ल तपाईँलाई देखाउँछु, ल है यो चाहिँ तपाईँको ढुङ्गा देख्नुभयो है। अब यसलाई तपाईँले अहिले यो ढुङ्गा देख्दा अलिक क्लियर देख्नु भएन भने फेरि यसलाई चाहिँ अब्जेक्ट बनाउन जानुहोस्, ए फेस बनाउन जानुहोस्, सेलेक्ट गर्नुहोस्, फेरि तपाईँ कलर चेन्ज गर्न सक्नुहुन्छ। मैले चाहिँ आफै आफ्नो डिजाइनबाट बनाएका कलरहरू प्रयोग गर्छु। मानिलिनुहोस् मैले इँटाको कलर राखिदिएँ, अब यो इँटाको कलर चाहिँ सेतो रातो देखिरहेछ तर यो टाढा टाढा देखियो, तर यसको लागि हातिनुपर्ने छैन, यसलाई फेरि साइजमा सानो गराउन सकिन्छ। अझै सानो बनाउँछु भन्दा पनि सक्नुहुन्छ, कति सानो बनाउने भन्ने कुरा तपाईँमा डिपेन्ड पर्छ। अब अपलोड है दार्स साइडको बाटो यस्तो किसिमको बाटो। अब यो जुन चाहिँ दुईवटा बार मैले राखिरहेको छु है, यसलाई चाहिँ म कम्बाइन गर्छु र एउटै पिसमा परिणत गर्छु। अब यसलाई कलरिङ गर्छु,
यसलाई मैले कलर येलो कलरको बनाउँछु। यो येलो कलर मैले बनाएको छु किनभने साइडको बाटोमा छेउछाउमा येलो कलर हुन्छ। यो एउटा बाटो भयो है। कुनै पनि मुभी थ्री डी मुभी सुटिङ गर्नको लागि तपाईँले स्ट्रक्चर फिल्ड बनाउँदा आवश्यकता पर्ने बाटो पनि अति आवश्यकताको कुरा हो। बाटो बनाउनु पर्ने हुन्छ। बाटोको डिजाइन कस्तो बनाउने भन्ने तपाईँको कुरामा डिपेन्ड पर्छ। अब मैले यसलाई चाहिँ के गर्छु भने एउटै चाहिँ पिस बनाउनुभन्दा पहिला यहाँनिर हेर्छु यो साइडमा यत्रो यो हिस्ट्री छ है। यी हिस्ट्री सबै भनेको मैले चाहिँ यहाँ प्रयोग गरेको टुल्सबाट ल्याएका पार्ट्सहरू है। यी सबै पार्ट्सहरू अब यी पार्ट्सहरूलाई मैले के गर्छु भने हेर्नुहोस् यसलाई सेलेक्ट गर्ने बित्तिकै पनि यहाँ सेलेक्ट हुन्छ हेर्नुहोस् सबै सेलेक्ट हुन्छ यहाँ भएन सबै सेलेक्ट भएको छैन है। यी चाहिँ सबै सेलेक्ट भयो अझै चाहिँ तल पनि यो छ अहिले चाहिँ सबै सेलेक्ट। अब यसलाई के गर्छु भने मैले यहाँनिर क्लिक गरिसकेपछि यसमा भएका जति पनि हिस्ट्री हुन् ती हिस्ट्रीहरू सबै डिलिट है। अब त्यो हिस्ट्री डिलिट भइसकेपछि के हुन्छ भने तपाईँको प्रोजेक्टमा के हुन्छ कलर स्लो चाहिँ हुँदैन है। अब यहाँ इटा कलर बनाउँदाखेरि अलिकति बिग्रेको फिल गरेको छु मैले है। बाटो अलिक वाइट कलरको अलिक ठुलो चाहिँ मार्किङ र अर्को वाइटको चाहिँ सानो मार्किङ देखिया छ। तपाईँले यसको पनि साइड चेन्ज गर्न सक्नुहुन्छ है। अब यसलाई मैले चाहिँ के बनाउँछु भने अब सुरुमा त मैले यसलाई फेस मोडमा जान्छु र यो साइडमा क्लिक गर्छु फेस मोडमा जान्छु अझै पनि यहाँ एक दुईवटा कुराहरू कम्बाइन गर्नुपर्ने छ। यसलाई चाहिँ म फेस मोडमा जान्छु र यो भाग यो भाग सबैलाई मैले सेलेक्ट गर्छु र यसलाई मैले सानो बनाउँछु। तर यहाँनिर सानो किन भएन भन्नुहुन्छ भने जानुहोस् तिनवटा लाइनहरू देखियो वाइट येलो कलरको लाइन देखियो। यो किन देखियो भन्नुहुन्छ भने यो एउटा पार्ट यो एउटा पार्ट अनि यो एउटा पार्ट अनि यो एउटा पार्ट सबै अलग अलग पार्टमा हामीले जोडिएको हो। त्यसको लागि के गर्नुपर्छ भने हेर्नुहोस् जुम इन गर्नुहोस् हेर्नुहोस् अब यसलाई पनि हाइलाइट गर्नुपर्ने हुन्छ। अब यसरी हाइलाइट भएन यो भित्री जोडिएको भाग हुनाले हाइलाइट हुन सकेन भने तपाईँ के गर्न सक्नुहुन्छ हेर्नुहोस् है यसलाई यहाँनिरबाट तपाईँ छोटो बनाउन सक्नुहुन्छ। अब छोटो बनाउँदाखेरि पनि त्यो चिज आइदिएन अब के गर्ने अनि अब यति गर्दा पनि तपाईँले काम गर्दा गर्दै पनि त्यो आउन सकेन त्यसको पनि एउटा विकल्प छ है। किनभने मैले यो काम गर्दै जाँदा
एकदमै राम्रो पक्ष पनि होइन, काम गर्दै जाँदा आउने समस्याको कुराहरू पनि तपाईँहरूलाई सिकाउनु पर्ने हुन्छ। अब कन्ट्रोल गर्नु, अब यो यिनी सबै सामानको चाहिँ पार्ट भनेको हाम्रो चाहिँ कहाँनिरबाट पत्ता लाग्छ, यहाँनिरबाट। एउटा दुईवटा तिनवटा, यिनी तिनवटा पार्टमा चाहिँ हामीले राखिएको छ होइन। अनि अब हामीले के गर्न सकिन्छ भने तिनवटा पार्टलाई एउटै गर्न सकिन्छ, तर यहाँबाट सेलेक्ट गर्दाखेरि तिनवटा पार्टहरू लिएको चाहिँ नआउन सक्छन् कुनै बेला है, माउसको कारणले गर्दाखेरि कुनै बेला नआउन सक्छन्। अघि जस्तो मेरो चाहिँ आएन, मैले यही गरे हो, आइदिएन। तर यदि यस्तो नआएको खण्डमा तपाईँ के गर्न सक्नुहुन्छ, यसलाई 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 तिनवटालाई सेलेक्ट गरेर मेसमा गएर कम्बाइन गर्न सक्नुहुन्छ है। अब कम्बाइन गर्नु भने यो चाहिँ टोटल्ली एउटै पिस भयो। अब यहाँनिर चाहिँ तिनवटा देखाइरहेको छ, ल हेर्नुहोस्। अब के गर्नु छ यसलाई भने यो स्टेट डिलिट गरिदिनु भने अब रह्यो एउटा मात्रै, ल हेर्नुहोस् है, ल हेर्नुहोस् एउटा मात्र। अब यसलाई चाहिँ यति लामो भयो तपाईँलाई हेर्न सजिलो भएन भन्नुहुन्छ भने यसलाई के गर्न सक्नुहुन्छ, छोटो पनि गर्न सक्नुहुन्छ, छोटो बनाउन सक्नुहुन्छ, छोटो बाटो बनाउन सक्नुहुन्छ, सजिलो छ। अब यसलाई ल्याएर अब मैले यसलाई के गर्छु भने यसलाई डुप्लिकेट निकाल्छु, सिफ्ट दबाएर एउटा डुप्लिकेट लाउँछु यता हो। त्यसपछि एउटा डुप्लिकेट भोलि यता लाग्छु, यो लगिसकेपछि यसलाई के गर्छु टर्निङ पोइन्टमा ल्याउँछु, टर्निङ गर्छु। अब कति डिग्रीमा भयो भन्ने कुरा तपाईँ यहाँनिरबाट हेर्न सक्नुहुन्छ, 86 अलमोस्ट 90 डिग्री, ल 90 डिग्री। अब चाहिँ यसलाई यसरी चाहिँ जोड्न सक्नुहुन्छ, ल अब यसलाई यसलाई फेरि यही पार्टलाई कन्ट्रोल डी गरेर यता लाउन सक्नुहुन्छ, अब चाहिँ हेर्नुहोस् अब चाहिँ चारैतिर जाने बाटो चाहिँ बनाउनु भयो है। अब तपाईँले बिचको भागमा चाहिँ कलर देख्नु भयो, बिचको भागलाई चाहिँ के गर्न सक्नुहुन्छ भने यो एउटा पिसलाई के गर्नुहोस् मेसमा गएर सेपरेट गरिदिनुहोस्। सेपरेट गर्न बित्तिकै यसका अलग अलग पार्ट्सहरू है, जान्छु अहिले यसलाई मैले मेसमा गएर सेपरेट गरेँ भने यसलाई मैले सेपरेट गरेँ भने बिचका अलग अलग पार्टहरू सेट भएको छ। अब यो बिचको भागलाई तपाईँले चाहिँ
छानेर डुप्लिकेट हालिदिनु भयो भने बिचमा फिर्ली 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 गरेछ है यो किन भयो भने यो चाहिँ के भएर चाहिँ कम्बाइन चाहिँ भएर छ ए सेपरेट भएर छ तपाईले सिधा बुझ्दा चाहिँ यो चाहिँ कम्बाइन भारे छ अलग अलग भएन भन्नु छ होला हो यथार्थ कुरो कम्बाइन नहुन पनि सक्छ तपाईँको विचारमा तर यो कम्बाइन भएर पनि सेपरेट भइसकेको छ है अलग अलग भइसकेको छ यस्तो दुईवटा कलर किन देखियो सेपरेट गरिसकेपछि दुईवटा कलर किन देखियो भन्ने कुरामा के छ भने अब यहाँनिर हामीले यसलाई यो सिङ्गल पिसको पातोलाई हामीले एक दुई तिन भागमा विभाजन गरिएको छ त्यस कारणले गर्दाखेरि यो तिन भागका कलरहरू हामीले छुट्टा छुट्टै लगाइएको छ है ब्ल्याक बिचमा छ यो इँटा कलरको साइडमा राखेको छ त्यस कारणले गर्दा इँटा कलरको भएको हुनाले हामीले कलरिङ गरेको हुनाले यो चाहिँ कलर गएन त्यही कलर नै हाम्रो चाहिँ तल देखाइएको छ ल हेर्नुहोस् यही इँटा कलरको तलपट्टि के भएको छ फिर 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 गरेको छ यही इँटा कलर चाहिँ फिर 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 गरेको हो अब यो इँटा कलरलाई कसरी काट्ने त कसरी हटाउने त भन्दा अब त सजिलो छ एकदम राइट क्लिकमा जानुहोस् फेस मोडमा जानुहोस् यो पार्ट छ यसलाई डिलिट गरिदिनुहोस् यो पार्ट छ यसलाई डिलिट गरिदिनुहोस् हो अनि यो साइडको पार्ट छ डिलिट गरिदिनुहोस् अनि यतापट्टिको साइडको पार्ट छ डिलिट गरिदिनुहोस् अनि यहाँनिर पनि साना साना पार्टहरू छन् यसलाई पनि डिलिट गरिदिनुहोस् अब चाहिँ तपाईँ अब्जेक्ट मोडमा जानुहोस् के भयो त हेर्नुहोस् ब्ल्याक कलर मात्रै भयो है अब यसलाई के गर्नुहोस् तल राख्नुहोस् तल राख्नुभन्दा पहिला के गर्नुहोस् भने सानो साइज बनाउनुहोस् ताकि बिचमा जति स्पेस छ त्यसको लागि मात्रै प्रयोग होस् किनकि हामीले अरू ठाउँमा व्हाइट कलरको मार्किङ लगाइएको छ त्यस कारणले गर्दाखेरि त्यो व्हाइट कलरलाई नमेटिने गरी नढाक्ने गरी अब यसलाई चाहिँ म फेस मोडमा जान्छु र यो साइडलाई चाहिँ मैले चाहिँ बढाएर एक्युरेट बनाइदिन्छु र यो साइडलाई पनि मैले बढाएर एक्युरेट बनाइदिन्छु ल हेर्नुहोस् यो साइडलाई पनि मैले अलिकति घटाएर